नमस्कार, खुसी लागेको छ, धेरै जागरुक हुनुभएको छ महिलाहरू, एउटा केही गर्नुपर्छ, हामीले नगरे कसले गर्ने भन्ने उद्देश्य लिएर अगाडि बढ्नु भएको छ। त्यो अगाडि बढ्दा बढ्दै तपाईँहरूले अधिकारले पाउने कुरा, संविधानमा लेखिएको कुरा, हामीले त्यही अन्तर्गत बजेट विनियोजन गऱ्यौँ। त्यो बजेटलाई सदुपयोग गरेर तपाईँहरू एउटा आफू पनि उद्यमशील हुन्छौँ र आर्थिक परिवर्तनको बाटोमा अगाडि बढ्नुपर्छ। र मैले आफूले आर्थिक आय आर्जन गरिरहँदा परिवार घर परिवारलाई पनि सहयोग हुन्छ, र घर परिवार बलियो रहिरहँदा सामाजिक परिवर्तन हुन्छ, आर्थिक परिवर्तन हुन्छ। त्यो परिवर्तनले धेरै कुरामा परिवर्तन ल्याउँछ, शिक्षा दीक्षा स्वास्थ्य र हाम्रो एउटा सामाजिक भेटघाट सामाजिक सद्भावका कुराहरूमा सबभन्दा ठुलो कुरा आर्थिक बाटो रहन्छ। त्यो आर्थिक उन्नति गर्नलाई तपाईँहरू एउटा क्रियाशील भएर जुन किसिमको एउटा आयमूलक कामहरूमा अगाडि बढ्नु भएको छ, यहाँहरू सम्पूर्णलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। साथसाथै जे जे गर्नुभएको छ, जे जे गर्नु हो त्यसलाई कार्यान्वयन पक्षमा अगाडि बढाउनुहोस्। यसलाई सीमित ट्रेनिङ अवधिभरमा मात्रै प्रयोगमा नल्याउनुहोस्, यसलाई कार्यान्वयन पक्षमा ल्याउँदा हामीले स्थानीय तहले उहाँले भने जस्तै हिजो हाम्रो चाहना थियो, हामी एउटा सबै महिला समूहको दिदीबहिनीहरू एकजुट भएर अगाडि बढेर एउटा दुई चारवटा काम सेलेक्टेड हामीलाई आवश्यकता पर्ने त तरकारी खेती जस्तो बेकरीका महँगा कुराहरू यो जुत्ता बनाउने जुन हामीलाई दैनिक आवश्यकता भएका सामग्रीहरू तपाईँहरूले उत्पादन गर्नुहुनेछ, त्यसलाई हामीले सहयोग गर्न पाउने अवसर मिल्नेछ भन्ने लागेको थियो। त्यस्तो खालको अवसर चाहिँ अझ पाइएन, जस्तो अहिले चाहिँ अझ चार वर्षको अन्तरालमा अझ धेरैले अहिले यसलाई व्यवसायमा सुरुवात गर्नुभएको छ। जसले सुरुवात गर्नुभएको छ उहाँलाई शुभकामना पनि दिन चाहन्छु, र जसले गर्नुहुन्छ गर्न चाहनुहुन्छ उहाँलाई हामीले के गर्नुहुन्छ स्थानीय तहबाट गर्दा तपाईँहरूलाई कस्तो किसिमको कागज प्रशासनिक कुरा हुन्छ कि आर्थिक बाटोका कुराहरू हुन्छ, ती कुराहरूलाई सहयोग गर्न चाहिँ स्थानीय तह चाहिँ स्थानीय सरकार सबैसँग साथमा छ। तपाईँहरूले होइन अब हिजो जनप्रतिनिधि भयो ऊ आउँछ हामीले किन गरिरहनु पऱ्यो भन्ने भन्दा पनि त्यो हाम्रो लागि होइन तपाईँहरूको लागि हो। मैले भनिहालेँ यसले ठुलो अड्को मार्छ, तपाईँहरूको आय आर्जन राम्रो हुने बित्तिकै आउने भावी सन्ततिले राम्रा शिक्षा दीक्षा पाउँछन्, राम्रो स्वास्थ्य उपचार पाउँछन्, राम्रा कुराहरूको एउटा सामाजिक तपाईँहरूको उठबस राम्रो हुन्छ, तपाईँहरूको एउटा एक किसिमको यो हाम्रो रीतिरिवाज मनाउने कुरा, हामी बस्ने सँगै बस्ने कुरा, हरेक कुरामा तपाईँहरूको परिवर्तन आउँछ। त्यो परिवर्तनको लागि आर्थिक पाटोले तपाईँहरू लाग्नुहोस्। त्यो कुरालाई हाम्रो कार्यकाल सकिएला तर तपाईँहरूले सुरुवात गरेको कुरा कहिले सकिँदैन, त्यो सुरुवात भइसकेपछि त्यसले स्थापित हुन्छ, कोही पनि विस्थापित हुँदैन। हिजो भर्खर एउटा हाम्रो महिला समूहले गर्नुभएको थियो, एकजना महिलाले भन्नुभयो मैले 65 रुपियाँ कि 15 रुपियाँबाट व्यवसाय सुरु गरेको थिएँ, आज म 4 करोड रुपियाँमा टर्नओभर गर्दैछु। तर उहाँले सुरुवात गरेको व्यवसाय यता केही पनि छैन, हाम्रो घर वरिपरि रहेको अब वेस्टेज भनौँ न हामी भन्छौँ, मकैको कोष्टा पराल भनौँ न अब अल्लो यस्ता किसिमहरूबाट अब मस्यौरा गुन्द्रुक होइन उहाँले भन्नुभयो सातु हेर्दा त केही पनि होइन, मैले सातु कहिले अब मान्छेले अस्ट्रेलिया बेच्ने भनेको हेर्दा, तर सुरुवात गर्न अब यो काम भने आर्थिक पाठ होस् जे कुरामा पनि तपाईँको निरन्तरता भएन भने केही पनि पाइँदैन क्या। सबभन्दा ठुलो कुरो निरन्तरता र धैर्यता हो कि आज बेलुका म सिक्ने भोलि बिहान म बसेर राखेँ, पर्सि बिहान पैसा थोपामा र निको पर्सि गाडी चढेको हुन्छ नि केही पनि हुँदैन होइन। आज म बनाउन सिक्ने त्यसपछि सबैलाई त्यो एउटा किसिमको त्यसको तपाईँ क्वालिटी मेन्टेन गर्ने त्यसपछि बजार स्थापना गर्ने दुई पाँच वर्षपछिको सपना देख्नु हो नि, केही न केही परिवर्तन आउँछ। आजै परिवर्तन खोज्नु हुने यसरी परिवर्तन केही पनि ल्याउँदैन। तपाईँहरूमा धैर्यता र निरन्तरता दिन सक्ने क्षमता बानु हुनुभयो भने पक्का पनि यसले सामाजिक परिवर्तन आर्थिक परिवर्तन ल्याउँछ, र यो आर्थिक परिवर्तनले तपाईँ मात्र होइन गोकर्णेश्वर नगरपालिका पनि परिवर्तन हुन्छ भन्ने चाहना हो, र यो परिवर्तनको पाटोले गर्दा धेरै कुराहरूमा असर गर्ने कुरा छँदैछ। तपाईँहरूलाई भोलि हामी रहौँ नरहौँ होइन, हामीले निरन्तरता दिउँ नदिउँ भन्दा पनि तपाईँहरूले गरेको सुरुवाती काममा हामीले हाम्रो तर्फबाट हामी नरहँदा पनि गर्नुपर्ने पहल सधैँ रहन्छ, र त्यो पहलको लागि तपाईँहरू काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, सधैँ तपाईँहरूसँग साथ छ स्थानीय सरकार, र म मेरो आफ्नो तर्फबाट पनि तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै यो बेसी गाउँ महिला समूहले गरेको कार्यक्रमलाई
जुन आज प्रजन्ममा छ त्यसलाई व्यवसाय व्यावसायिक रूपमा हेर्न पाऊँ भन्दै यो महिला समूहको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरू सम्पूर्णलाई बधाई तथा शुभकामना दिएँ। यहाँहरूको सम्पूर्णको चाहिँ आर्थिक परिवर्तनको बाटोमा अगाडि बढोस्, उत्तरोत्तर प्रगति होस् भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।